दर्शकवृन्द नमस्कार। साबिक विजेता नेपाल पुलिस क्लबले प्रधानमन्त्री कप 1 दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा बागमती प्रदेश विरुद्ध विशाल योगफल तयार गरेको छ। कुशल भोर्तेल र कप्तान दिपेन्द्र सिंह एरीको अर्धशतकको सहयोगमा पुलिसले बागमती विरुद्ध 298 रनको विशाल लक्ष्य तयार गरेको हो। एक्स्ट्राटेक क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको पुलिसले निर्धारित 50 ओभरमा 8 विकेट गुमाएर 297 रनको विशाल योगफल तयार गर्यो। दर्शकवृन्द, यो योगफल यस संस्करणको सर्वाधिक ठूलो योगफल हो। यसअघि पुलिसले नै 2 पटक तथा बागमतीले 1 पटक 288 रनको योगफल तयार गरेको थियो। पुलिसका लागि ओपनर कुशलले सर्वाधिक 88 रन जोडे भने यस संस्करणको तेस्रो अर्धशतक बनाएका कुशलले 98 बलको सामनामा 11 चौका प्रहार गरेका थिए। कप्तान दिपेन्द्र 46 बलमा 4 चौका र 3 छक्काको सहयोगमा 60 रन जोडेका छन्। दर्शकवृन्द, पहिलो विकेटका लागि ओपनर द्वय कुशल र अमित श्रेष्ठले 124 रनको शानदार साझेदारी गरे। अमित 51 बलमा 5 चौका र 1 छक्काको सहयोगमा 48 रन जोड्दै आउट भए भने गुलशन झा 15 बलमा 16, आरिफ शेख 46 बलमा 38 तथा दिलीप नाथ 10 रनमा आउट भएका थिए। 262 रनमा मात्र 4 विकेट गुमाएर विशाल योगफलको संकेत गरेको पुलिसले 35 रन जोड्दा पछिल्ला 4 विकेट गुमायो। पछिल्लो 5 ओभरमा पुलिसले 4 विकेट गुमाएर 38 रन मात्र जोड्न सक्यो। बागमतीका लागि प्रतीश जीसीले 3 तथा रिजन ढकाल, विपिन आचार्य, साकार गजुरेल र ईशान पाण्डेले समान 1 विकेट लिए। प्रतियोगितामा खेलेको 6 खेलमै अपराजित रहँदै पुलिस शीर्ष स्थानमा छ। बागमती 5 खेलमा 4 अङ्कका साथ 7औं स्थानमा छ।